नेपाल कम्युनिस्ट पार्टी को जीवन में विभाजन को गंभीर संकट देखा परेको यो संकटपूर्ण घड़ी में वास्तविकता के हो र अब हामी कसरी अगाडि बढ्नु पर्छ भन्ने तीव्र जिज्ञासा सहित पार्टी को रक्षा को लागि यसको एकता को लागि संकल्पबद्ध भएर यहाँ उपस्थित हुनुभएका संपूर्ण आदरणीय कमरेडहरू यहाँहरू सबैलाई म सबैभन्दा पहिले क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो बृहत भेलाका आदरणीय अध्यक्ष कमरेड, पार्टी केन्द्रीय सचिवालयका सदस्य एवं नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू, केन्द्रीय कमिटीका सदस्य एवं नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेता कमरेडहरू र ठूलो जिज्ञासा सहित उत्सुकता सहित यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको जीवनमा अत्यन्त गंभीर संकट आइपरेको छ। हामी सबैलाई थाहा छ, दुईटा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर लगभग 3 वर्ष अगाडि पार्टी एकता भएको थियो। त्यो पार्टी एकता भइरहँदा हामीहरू सबै नेपालभरिका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, जनताहरू, त्यति मात्रै होइन संसारका विभिन्न मुलुकका कम्युनिस्ट पार्टीलाई माया गर्ने मानिसहरू खुसी भएका थिए। दुईटा ठूला कम्युनिस्ट पार्टी एक भए, अब नेपालको कायाकल्प गर्नेछ यो शक्तिले भनेर विश्वास व्यक्त गरेका थिए। हामी त्यसैमा अत्यन्त खुसी थियौँ। हामीले त्यसबेला निष्कर्ष निकालेका थियौँ, यो एकता जनताको चाहना हो भनेर भनेका थियौँ। हामीले त्यसबेला यो एकता कम्युनिस्ट आन्दोलनका कार्यकर्ताको चाहना हो भनेर निष्कर्ष निकालेका थियौँ। हामीले त्यसबेला निष्कर्ष निकालेका थियौँ, यो एकताले अब दशकौँ दशकदेखि राजनीतिक अस्थिरताको दुर्भाग्य भोगिरहेको मुलुकले अब स्थायित्व प्राप्त गर्नेछ भनेर सोचेका थियौँ। सबैले यही सोचेका थियौँ। हामीले एकताको प्रशंसामा गीत गाएका थियौँ, एकता जिन्दाबाद भनेर नारा लगाएका थियौँ। तर कमरेडहरू, आज 3 वर्ष बितेको छैन, यो दुर्भाग्य निम्तिँदैछ। यो दुर्भाग्य हाम्रो विरोधमा रहेका देशभित्र र बाहिरका शक्तिहरूले होइन, यो दुर्भाग्य हामी भित्रै रहेका हाम्रै नेतृत्वदायी तहमा रहेका नेता साथीहरूबाट यस किसिमको दुर्भाग्य निम्तिँदैछ। मैले यो कार्यक्रममा कुनै नेता विशेषलाई अनुचित ढङ्गले आक्षेप लगाउन खोजेको होइन। मैले आज यो भेलामा नेताहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री र पार्टीको अध्यक्ष केपी शर्मा ओली यसको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। म नेता कमरेडहरू र तपाईँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रै पार्टीभित्रका केही नेताहरूको तरङ्गित मनस्थिति, त्यस्ता नेता साथीहरूको
जंगली महत्वाकांक्षा का कारण ले यो दुर्भाग्य निम्ति रहेछ। यो दुर्भाग्य अरु केही कारणले होइन, मलाई यो आरोप लगाइरहँदा दुःख लागिरहेको छ। आफ्नो जंगली महत्वाकांक्षा पूरा गर्नको लागि, पद प्राप्तिको लागि, त्यो पद प्राप्त भएन भने जस्ता सुकै कर्म गर्नको लागि पनि पछि नहट्ने एउटा बडो दुस्साहसी मानसिकताका कारण आज यो स्थिति पैदा हुँदैछ। मैले तपाईहरु समक्ष भन्नु पर्छ, हिजो देखिकै सिलसिलाका कुराहरू आज हामी यो ठाउँमा अचानक आइपुगेका हौँ यस्तो लाग्न सक्छ कतिपय साथीहरूलाई। म भन्न चाहन्छु, यो अचानक आएको अवस्था होइन। अहिले यो चीज प्रकट हुँदाखेरि अचानक हाम्रो प्रधानमन्त्रीजीले संसद विघटन गर्ने कुरा, ताजा जनादेशको लागि जाने कुरा गरेपछि आइलागेको हो कि क्या हो भनेर लाग्न सक्छ कतिपय साथीहरूलाई। कोही कोही राम्रै मनसाएका साथीहरूले भनेको मैले सुनेको छु, यो संसद विघटन नगरेको भए, वास्तवमा यो असंवैधानिक कदम नचालेको भए यसको आउने थिएन भनेर मन दुखाउने साथीहरू पनि मैले देखेको छु। तपाईँहरूमध्ये कतिपय साथीहरू यस किसिमले पनि सोच्नुहुन्छ होला, तर म नम्रतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, यथार्थ त्यो होइन। घटनाहरू एक्लै एक्लै प्रकट हुँदैनन्। घटनाहरू अहिले प्रकट हुने र त्यसको हिजोदेखिको सम्बन्ध नरहने कुरा हुँदैन। घटनाहरू अन्तर सम्बन्धमा प्रकट हुन्छन्। आज यो परिस्थिति आउनु पछाडि हिजोदेखिकै यसका भ्रूणहरू सुरक्षित थिए, तिनै भ्रूणहरू विकसित भएर आज यो अवसरवाद नाङ्गो रूपमा उदण्डताका साथमा पार्टी विभाजन गर्ने दुस्साहसिक कामको लागि तयार हुन पुगेको छ। हामीले यो कुरा बुझ्नुपर्छ। हिजो एउटा घटना तपाईँहरूमध्ये कति साथीहरूलाई थाहा छ, हिजो जब हामीले निर्वाचनको बेलामा दुईटा पार्टी अघि कृष्णगोपाल कमरेडले भन्नुभएको छ, हिजो निर्वाचनको बेलामा दुई पार्टीका बिचमा हामीले सहमति गऱ्यौँ, मोर्चा बनायौँ। अझ साँचो कुरा गर्ने हो भने दुईटा पार्टी मिल्नुपर्छ, मिलेर नै चुनावमा जानुपर्छ भन्ने निष्कर्ष पनि आएको थियो। तर अहिले नमिलौँ, चुनावी मोर्चा बनाऊ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यस बेला तिनवटा कुरामा सहमति भएको थियो कमरेडहरू, तिनवटा कुरामा सहमति बस्दा बस्दै मौखिक रूपमा भएको सहमति होइन। त्यस बेलाको नेकपा एमाले र माओवादी केन्द्रका नेतृत्वमा रहनुभएको नेताहरू बसेर छलफल गरेर टुङ्गो गर्नुभएको थियो। त्यो टुङ्गो अब हामी चुनावमा मिलेर जाने, मिल्ने भनेको के आधारमा, तिनवटा आधारमा मिल्ने। तपाईँहरू सबै कमरेडहरूलाई म जानकारी गराउन चाहन्छु, अब चुनावमा जाँदा हामी दुईटै पार्टीको एउटै मोर्चा बनाएर जाने, साझा घोषणा पत्र लिएर जाने। अब दुईटा पार्टीका दुईटा घोषणा पत्र हुँदैनन्, एउटै घोषणा पत्र हुन्छ। अब दुईटा पार्टीका दुई खाले उम्मेदवार हुँदैनन्, एउटै उम्मेदवार हुन्छन् भनेर हामीले सहमति गऱ्यौँ। त्यति मात्रै होइन, अब दुईटा पार्टीका दुईटा चुनाव चिन्ह हुँदैनन्, एउटै चुनाव चिन्ह हुन्छ भनेर हामी सहमतिमा पुगेका थियौँ। हामी त्यस बेला यो कुरा, यो निर्णयबाट अत्यन्त गदगद भएका थियौँ, खुसी भएका थियौँ। तर कमरेडहरूलाई भन्नुपर्छ, त्यो निर्णयको 24 घन्टा पनि नबित्दै, 24 घन्टा नबित्दै त्यो निर्णयबाट अलग भएको कुरा हामीले सुन्नु पर्यो। अब घोषणा पत्र साझा, उम्मेदवार साझा, तर चुनाव चिन्ह अलग अलग भन्ने अब यो अप्ठ्यारो अवस्था आइलाग्यो। हामीले त्यस बेला अप्रिय लाग्दा लाग्दै पनि सहन बाध्य हुनु पर्यो। चुनावमा सँगै जाने, चुनावको लगत्तै पार्टी एउटै बनाउने निर्णय भएको छ, तर
त्यो निर्णयको मसी सुक्न नपाउँदै फेरि त्यसप्रति मत भन्छु घात गरेर त्यो जानकारी गराइन्छ। यो जानकारी अरु कसैले होइन, कमरेड प्रचण्डले यो जानकारी गराउनुहुन्छ। हामी त जान नसक्ने भयौँ एउटै चिन्हमा, अप्ठ्यारो पर्यो कि परेन? अप्ठ्यारो पर्यो। यसको परिणाम कहाँ देखियो? त्यस बेलाको नेकपा एमाले 33 लाख मत प्राप्त गर्यो, त्यस बेलाको माओवादी केन्द्रले 13 लाख हाराहारी मत प्राप्त गर्यो, तर 10 लाख भन्दा ज्यादा मत इनभ्यालिड भए। यो अरू कुनै कारणले होइन, निर्वाचन चिन्हको कारणले यस्तो अप्ठ्यारो अवस्था आइलाग्यो। हामीले त्यस बेला पनि सहन गर्यौँ। मैले यो कुरा किन जोड्न खोजेको भने, आज यो घटना अचानक आएको होइन, हिजोदेखिको सिलसिलाहरू छन्, त्यसका भ्रूणहरू हिजोदेखि नै थिए। पछि निर्वाचन पछि हामी आयौँ, चुनाव जित्यो, अब सरकार गठन हुने बेलामा फेरि अर्को कुराहरू आयो। तपाईँहरूमध्ये कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, एकातिर सँगै चुनाव लडेको पार्टी मिलेर सरकार बनाउनु छ, पार्टी एउटै बनाउनु छ, यस्तो हामीले औपचारिक निर्णय गरेका छौँ। तर त्यस बेला अर्कै हिसाबले सरकार बनाउने सल्याङ बल्याङ चल्दै थियो। त्यस बेला कमरेड प्रचण्ड नेपाली काङ्ग्रेससित मिलेर, मधेसवादी पार्टीहरूसित मिलेर, साना राजनीति पार्टीहरूसित मिलेर 5 वर्षे प्रधानमन्त्री खान तम तयार भइसक्नु भएको रहेछ। हामीले पछि मात्रै थाहा पायौँ यो कुरा, पछि थाहा पायौँ। तर त्यस बेला सरकार गठन गर्ने बेलामा 2074 साल फागुन 3 गते जब केपी ओली प्रधानमन्त्री बन्नुभयो, वास्तवमा उहाँको इच्छा, हामी सबैको इच्छा के थियो भने, दुवै पार्टी सम्मिलित भएर शानदार मन्त्रीमण्डल घोषणा गर्नुपर्छ भन्ने योजना थियो। तर त्यो हुन सकेन। के कारण हो भने, त्यसको एउटै कारण, उहाँ त अर्को शक्तिसित मिलेर प्रधानमन्त्री 5 वर्षसम्म हुने दाउमा पो हुनुहुँदो रहेछ। यो कस्तो घटना हो यो, यसको विवेचना गरिनुपर्छ। त्यस बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो वाम गठबन्धन तोड्न दिनु हुँदैन, जस्ता सुकै कुरा भएर पनि यो गठबन्धन कायम राख्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। आँखा चिम्लेर मैले सही गरिदिएँ, आँखा चिम्लेर यो अवसरवादलाई पराजित गर्नको लागि त्यो गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर उहाँले त्यो सही गर्नुभयो। त्यसपछि हामी सरकारमा सामेल भयो, सबै दुवै पार्टी सरकारमा सामेल हुने स्थिति आयो। नत्र भने कमरेडहरूलाई म भन्न चाहन्छु, काङ्ग्रेससित प्रचण्डले मिलेर बनाएको कागज अहिले पनि सुरक्षित छ। त्यस हिसाबले चुनाव लड्ने एउटा शक्तिसित मिलेर, त्यहीसित पार्टी एक गर्ने भनेर कबुल गर्ने, तर सरकार गठन त अरूसितै मिलेर गर्ने योजना पो रहेछ, धन्दा त त्यस्तो पो रहेछ। यो हामीले पछि थाहा पायौँ। पछि सरकार गठन भयो, सरकार गठन हुँदा केही दिन त चल्यो, भित्रभित्रै एकदम दारा किटेर भए पनि साथीहरू बस्नुभयो। पछि क्षण क्षणमा कुराहरू, अब यो प्रधानमन्त्री छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ, अनि आलो पालो गर्नुपर्छ, यस्ता खाले कुराहरू पटक पटक आउन थाले। त्यसलाई मिलाउने कोसिस गरियो, मिलाउने कोसिस गरियो, तर मिलेन कमरेडहरू। केन्द्रीय कमिटीको बैठक 2076 साल माघको 3रो हप्तामा हामीले गऱ्यौँ। त्यहाँ सर्वसम्मतिले निर्णय भयो, सर्वसम्मतिले निर्णय भएको छ सरकारको बारेमा, अरू सबै कुराहरूमा। तर त्यसपछि फेरि 1 महिना बित्न पाएको छैन, फेरि सुरु भयो। प्रधानमन्त्रीजीले भन्नुभयो, बाबा म छोड्नको लागि तयार छु, हामी प्रधानमन्त्री भइसकेकाहरू किन ललाई, नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्न किन तत्पर नहुने? त्यसो भन्दा साथीहरू नेताहरू होसे मुन्टे लाएर बस्नुहुन्छ, कोही केही चिज बोल्नुहुन्न,
प्रधानमन्त्रीले त्यो प्रस्ताव राखिरहँदा उहाँहरू त्यसमा तत्परता देखाउनुहुन्न। यस्तो स्थिति रह्यो। फेरि हामीले स्थायी कमिटीको बैठक गर्यौँ। तपाईँहरू दिनको हिसाब निकाल्नु होला। असार 10 गतेदेखि भदौ 26 गतेसम्म स्थायी कमिटीको बैठक बसेर सर्वसम्मतिले हामीले निर्णयहरू गर्यौँ। सर्वसम्मतिले निर्णय गर्यौँ। त्यहाँ केसम्म गर्यौँ भने बैठक कसरी बोलाउने भन्नेसम्म पनि निर्णय भयो। दुईटा अध्यक्षसितको परामर्शमा महासचिवले बैठक बोलाउने, सहमतिमा प्रस्ताव बनाउने, त्यो प्रस्तावमा छलफल गर्ने, यस किसिमले तय भएपछि पनि तर फेरि केही दिन बित्न पाएन, फेरि सिलसिला सुरु हो। अघि कमरेडहरूले भन्नुभयो, वास्तवमा त्यहाँ अघि रामबहादुर थापा कमरेडले बताउनुभयो कि वास्तवमा त्यहाँ छलफल केमा हुने त कुनै देश बनाउने विषयमा होइन। म तपाईँहरूसित उभिएर यो कुरा भनिरहँदा लज्जा बोध गर्छु कमरेडहरू। त्यहाँ कुनै देश बनाउने कुरा, नयाँ ढङ्गले जाने कुरा, कुनै राष्ट्रिय स्तरका योजना, यत्रो कोभिडको महामारी छ त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा छलफल हुँदैन। छलफल केमा हुन्छ? पावर सेयरिङमा। अघि कमरेडले भन्नुभयो पावर सेयरिङमा कुरा हुन्छ, मन्त्रीमण्डलको विषयमा कुरा हुन्छ, कसलाई बनाउने र कसलाई हटाउने। स्थायी कमिटीको बैठकको निर्णयको आधारमा प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा गर्नुहुन्छ। पुनर्गठन गरेको योजना प्रस्ताव अर्को अध्यक्षलाई सुनाउनुहुन्छ, अर्को अध्यक्ष मान्नुहुन्न। किन मान्नुहुन्न? प्रधानमन्त्रीजीले 2 वर्षको मापदण्ड बनाउनु भयो, 2 वर्ष पुगेकाहरूलाई बिदा दिनुपर्छ। अब त्यसो भनिरहँदा अर्को अध्यक्षले हटाउन नचाहेको व्यक्ति 2 वर्ष पुगिसकेको छ, गाह्रो हो। कुरा बुझ्नुभयो होला तपाईँहरूले? अनि हटाउनै चाहेको हो, अनि मान्नुहुन्न प्रचण्ड कमले? मन्त्रीमण्डल पुनर्गठन हुन सक्दैन। संवैधानिक आयोगहरू 2 वर्ष 10 महिनादेखि खाली भएका छन्। त्यो संवैधानिक आयोगहरूमा नियुक्ति गर्नुपर्छ। सहमति गरौँ भन्यो, त्यहाँ हुँदैन, अहिले नगरौँ, पर्खौँ केही समय। एवं रीतले सिलसिला चल्यो। सरकार कसरी चल्छ, राज्य कसरी चल्छ? कुनै चिज राष्ट्रिय महत्त्वका मुद्दाहरूमा छलफल हुँदैनन्, छलफल गर्न दिइँदैन। जहिले पनि कचिङ्गलको कुरा हुन्छ। गर्दा गर्दै पछिल्लो समयमा कहाँ पुग्यो भने कार्तिक 28 गते तपाईँहरू कमरेडहरूले यो सबै विवरणहरू, ती ऐतिहासिक अभिलेखहरू राख्नुपर्छ। कार्तिक 28 गते प्रचण्ड कमरेडले सचिवालयको बैठकमा, हामी 2 जना छौँ त्यो बैठकमा, अचानक छापेमार शैलीमा उहाँले आरोप पत्र पो प्रस्तुत गर्नुभयो, प्रस्ताव भनेर प्रस्तुत गर्नुभयो। प्रस्ताव प्रस्तुत गर्ने 2 अध्यक्षको सहमतिमा मात्रै प्रस्तावहरू प्रस्तुत हुन्छन्। प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो प्रस्ताव 19 पेजको प्रस्ताव, त्यो त अभियोग पत्र रहेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि दोहोऱ्याएर तपाईँहरू हेर्नु होला, त्यो अभियोग पत्रमा केपी ओली प्रधानमन्त्रीको लागि मात्रै अयोग्य होइन, अध्यक्षको लागि मात्रै अयोग्य होइन, पार्टी सदस्यको लागि पनि अयोग्य र फौजदारी अभियोग लागेको एउटा अभियुक्त हुन् भनेर प्रमाणित गर्ने हिसाबले कुराहरू उठाइएको छ। त्यो दस्तावेजमा सुरक्षित छ। एउटा पार्टीको एउटा अध्यक्षले अर्को अध्यक्षलाई यस किसिमले आरोप लाउँछ भने पार्टी जीवन कसरी चल्छ? प्रधानमन्त्रीजीले भन्नुभयो, तपाईँहरूले लगाएको यो आरोप म खारिज गर्छु। तपाईँहरूले यो पार्टीलाई एकतालाई बचाउने हो भने यो फिर्ता लिनुहोस्। पार्टीका आन्तरिक समस्यामा हामी छलफल गरौँ, तर यो अभियोगमा छलफल हुन्छ।